कंग्रेस महामन्त्री गगन थापाले अर्थमन्त्री था जनार्दन शर्माको राजीनामा मागेपछि त्यस विषयले राजनीतिमा तरङ्ग ल्याएको छ प्रमुख प्रतिपक्षीले लगातार उठाएको विषयमा कंग्रेसका नेताहरू पनि बोल्न थालेपछि माओवादीमा था परेको छ माओवादीको पदाधिकारी ढुङ्गो लगाउने विषयमा मंगलबार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवासमा लामो छलफल भयो पार्टीको आन्तरिक विषयका साथै अर्थमन्त्री जनार्दन शर्माको विषय पनि बैठकमा उठ्यो बैठकपछि नेताहरूले प्रतिक्रिया दिँदा अर्थमन्त्रीको बचाउ गर्ने निर्णय भएको बताए पनि अध्यक्ष प्रचण्ड पनि के गर्ने भन्ने विषयमा अझै प्रष्ट छैनन् यस विषयमा उनले प्रधानमन्त्री शेरबहादुर देववा र सभामुख अग्निप्रसाद सापकोटासँग परामर्श गर्ने भएका छन् प्राइम टेलिभिजनले प्रधानमन्त्री शेरबहादुर देवाललाई अर्थमन्त्रीको राजीनामा बारे प्रतिक्रिया लिन खोज्दा कुनै जवाफ त्यस्तै अर्थमन्त्री जनार्दन शर्मालाई तपाईँलाई राजीनामा दिन दबाव आइरहेको छ के गर्नुहुन्छ भनेर गरिएको प्रश्नमा उनले यो प्रश्न सरकारका प्रवक्तालाई सोध्नुहोस् भन्ने जवाफ दिए प्रवक्तालाई प्रमुख प्रतिपक्षी दल एमाले अर्थमन्त्रीले राजीनामा गरेर संसदीय छानबिन समितिको माग गरेको विषयमा माओवादीको बुझाइ यस्तो छ कति चौध पन्ध्र दिनमा डिलिट भइसकेको भन्ने अर्थ मन्त्रालयले जानकारी गराएको भन्ने कुरा पनि अहिले मिडियामा पढ्न पाइएको छ यो विषयमा संसद सभामुख सबैले छलफल गरेर मतलब आवश्यक सल्लाह लगेर त्यसपछि सभामुखले एउटा निष्कर्ष पुग्नुहुन्छ होला भन्ने मैले लागेको छ प्रमुख प्रतिपक्षले त लगातार राजीनामा मागिरहेको छ अर्थमन्त्रीको कृत्य अक्षम्य भएकोले राजीनामा दिएर छानबिन गर्नुपर्ने एमालेको अडान छ फुटेज डिलिट भयो भन्ने तथ्यहरू बाहिर ल्याएर वास्तवमा यसमा गम्भीर घोटाला भएको छ गम्भीर अनियमितता भएको छ भन्ने तथ्य चाहिँ स्वयं अर्थ मन्त्रालयले पुष्टि गरेको छ यदि त्यस्तो थिएन भने वा आफै यति गम्भीर विषयहरू उठिसकेपछि फुटेज सार्वजनिक गरेर यस सम्बन्धी उठेका अन्यलहरूलाई क्लियर गर्नेतिर ला लाग्थ्यो त्यसो भएर एउटा बदमासीलाई ढाकसोप गर्नका लागि अर्को बदमासी गरिएको छ जुन अक्षम्य हो भन्ने हाम्रो भनाइ छ पार्टी कार्यालय सानेपामा मंगलबार बसेको कंग्रेसको पदाधिकारी बैठकमा पनि यस विषयमा छलफल भएको छ महामन्त्री गगन थापाले नै अर्थमन्त्रीको था राजीनामा मागेपछि यस विषयमा कंग्रेस नेताहरू पनि खुल्न थालेका छन् कंग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले यस विषयमा कंग्रेस र प्रधानमन्त्री शेरबहादुर देववा गम्भीर रहेको बताए सरकारको मात, मात्रै कुरो छैन नियमलाई मिचेर हुने कुनै पनि काम त हुँदैन नि त्यो कुराहरू चाहिँ उठेका छन् त्यो उठेका कुरालाई पार्टीले गम्भीरताका साथ लिएको छ सा। प्रधानमन्त्रीजीले पनि गम्भीरताका साथ दिनुभएको छ सा। तर ती उठेका कुराहरू र यथार्थ के हो त्यो चाहिँ यथार्थ त्यही रहेछ भने त्यही अनुसारको चाहिँ एउटा निष्कर्ष पनि निस्किन्छ निर्णय पनि आउँछ नि त अर्थमन्त्री शर्मालाई जोगाउन प्रधानमन्त्रीको पनि संरक्षण र संलग्नताबारे चौतर्फी आशंका जन्मिएको छ एकपछि अर्को खराब कर्ममा संलग्न अर्थमन्त्री शर्माको संरक्षण गर्नुको रहस्य के हो भनी नागरिक स्तरबाट प्रश्न पनि उब्जिएको छ